यीशु ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। परमेश्वर हामीसँग हुनुहुन्छ र परमेश्वरको त्यो प्रेमको कारणले हामी यहाँ छौँ र म हरेकलाई ख्रीष्ट यीशुको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। परमेश्वरले दिनहुँ हामीलाई अनुग्रहमा राख्नुहुन्छ र मलाई अचम्म लाग्छ कि परमेश्वरले हामीलाई कसरी यति प्रेम गर्न सक्नुहुन्छ। हामीले विचार गर्यौँ भने हामी जस्तो मानिसहरू जो हाम्रो जीवनमा कति धेरै खराबीहरू छन्, कति हाम्रो जीवनमा यस्ता कुराहरू छन् जो कुरा ले गर्दा हामी परमेश्वरको नजिक हुन सक्दैनौँ, तर पनि परमेश्वरले हामीलाई निरन्तर प्रेम गर्नुहुन्छ। हाम्रो खराबीको बावजुद, हाम्रो जीवनमा भएका सबै ती नराम्रा कुराको बावजुद पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। दिनहुँ जब म बिहानी उठ्छु र परमेश्वरसँग समय बिताउँछु नि, म हर दिन अझै बढी गरेर परमेश्वरको प्रेममा परिरहेको हुन्छु। परमेश्वरसँग अझै बढी समय बिताउन मनपर्छ, परमेश्वरसँग धेरै बातचित गर्न मनपर्छ। जब हामीले बातचित गर्छौँ नि उहाँसँग, अचम्मको शान्ति मैले महसुस गर्छु र मेरो हृदयमा भएका कुनै पनि चिन्ताहरू, फिक्रीहरू, बोझहरू अनि हलुका हुन्छन्। त्यसैले आज मैले तपाईँहरूलाई परमेश्वरले आज बिहान अनि मलाई देखाउनु भएको कुरा, पवित्र आत्माले मलाई दिनुभएको कुरा म तपाईँहरूलाई सिकाउन जाँदैछु र यही कुरा बाँड्न जाँदैछु। पवित्र आत्माले मलाई आज अचम्मको तरिकाले यो कुरा बुझाउनु भयो र यही कुरा म तपाईँहरूलाई भनेर, बुझाएर, यो वचनबाट बोलेर उत्साहित बनाउन चाहन्छु र तपाईँको जीवनमा भएका हरेक बोझाबाट स्वतन्त्र हुन सिक्नुहोस् भन्न चाहन्छु। तपाईँलाई थाहा छ हामी कतिलाई बोझ उठाउन मनपर्छ भन्नुहोस् त? बोझले हामीलाई लाद्छ, बोझले हामीलाई दबाउँछ, तर जब हामीले त्यो बोझलाई दिन सिक्छौँ नि हामी स्वतन्त्र हुन्छौँ। अनि हरेक दिन जब म बिस्तारमा पल्टिन्छु, विभिन्न किसिमका कामहरू दिनभरि हामी गर्छौँ र साँझ पख जब हामी प्रार्थना गर्छौँ र परमेश्वरसँग हरेक कुरालाई मैले दिन्छु अनि मेरो बिस्तारमा लेट्दा मलाई एकदमै राम्रो निन्द्रा लाग्छ। तर आज धेरै व्यक्तिहरूले भन्नुहुन्छ कि म सुत्न सक्दिनँ, मलाई निन्द्रा लाग्दैन, चिन्ता लाग्छ, फिक्री लाग्छ। किन थाहा छ? किनभने हामीले परमेश्वरलाई आफ्नो बोझ दिन सिकेका छैनौँ। परमेश्वरले त हामीलाई आफ्नो बोझा देऊ भनेर भन्नुभएको छ, तर हामीले त्यो कुरा सिकेका छैनौँ। जब हामीले हरेक किसिमको बोझालाई परमेश्वरसँग दिन्छौँ नि अनि हामी स्वतन्त्र हुन्छौँ। त्यसैले मैले अघि नै भनिसकेँ, हरेक किसिमको बोझालाई परमेश्वरलाई दिनुहोस् अनि स्वतन्त्र हुनुहोस्। जब तपाईँ स्वतन्त्र हुनुहुन्छ तपाईँलाई मिठो निन्द्रा लाग्छ, तपाईँको हृदयमा कुनै पनि कुराको चिन्ता हुँदैन, कुनै पनि कुराको फिक्री हुँदैन। परमेश्वरको वचन मत्ती 11:28 यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। हेर्नुहोस् त, परमेश्वरको वचन कति असल छ र उहाँले हामीलाई यो वचन दिनुभएको छ। अनि जब परमेश्वरले नै हामीलाई भन्नुभएको छ कि आफ्नो सबै बोझाहरू मलाई देऊ र म ती बोझाहरूलाई हलुको बनाइदिनेछु, म तिम्रा हरेक चिन्ता लिनेछु, फिक्री लिनेछु भनेर यसरी परमेश्वरको असल वचन हामीलाई आएको छ भने, हामीले आफ्नो चिन्ता, फिक्री, बोझाहरू लिएर आफै उठाएर किन हामीले आफूले आफूलाई नियन्त्रण गर्ने कोसिस गरेका छौँ र आफ्नो तरिकाले यी कुरा सञ्चालन गर्ने कोसिस गर्दछौँ? हेर्नुहोस् है, म सेवकाईमा छु र सेवकाईमा दिनहुँ विभिन्न किसिमका कार्यहरू हाम्रो जीवनमा गर्नु पर्ने हुन्छ। अनि ती सेवकाईका हरेक कार्यहरूलाई जब मैले परमेश्वरको हातमा दिन्छु, कसरी यो सब कुरा गर्ने हो भनेर परमेश्वरलाई भन्दछु, उहाँले त्यो कुरालाई हलुका बनाएर
मलाई सहायता गर्नुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ, विभिन्न किसिमका निर्णयहरू डिसिजनहरू गर्नुपर्ने हुन्छ, त्यो कुरा म आफैले गर्न सक्दिनँ, किनभने परमेश्वरले जब मलाई अनुग्रह गर्नुहुन्छ नि अनि उहाँले मेरो बोझालाई लिइदिनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, उहाँले कार्य गर्नुहुन्छ अनि मैले त्यहाँनिर हरेक कार्य गर्न सक्छु, हरेक निर्णय गर्न सक्छु। आज हामीले के गर्छौँ भने आफ्नो हर कुरालाई आफै नियन्त्रण गर्ने कोसिस गर्छौँ, परमेश्वरको हातमा हामीले दिन चाहँदैनौँ। जब हामीले हरेक कुरालाई परमेश्वरको हातमा दिन्छौँ नि अनि उहाँले सबै बोझालाई हलुका बनाइदिनुहुन्छ। हेर्नुहोस् है, धेरै पटक हामीले हर डिसिजनलाई, हर बोझालाई आफूले नै दिएर मैले नै यो गर्छु भन्ने किसिमको हृदय हामीले राख्छौँ अनि यस्तो गर्नाले चिन्ता, फिक्री, एङ्जाइटी, डिप्रेसन तपाईँको जीवनमा आउँछ। हेर्नुहोस्, मैले यो सबै कार्य आफै गर्न सक्दिनँ किनभने परमप्रभुको सहायता, परमप्रभुको अनुग्रह मेरो जीवनमा चाहिन्छ। दिनौँ हजारवटा कार्य गर्नुपर्ने हुन्छ, हजारवटा निर्णय लिनुपर्ने हुन्छ र त्यो कुराको लागि यो बोझालाई जब हामी परमेश्वरलाई दिन्छौँ नि अनि परमप्रभुले हलु गरेर त्यो बोझालाई पठाउनुहुन्छ। आज धेरै व्यक्तिहरूले आफै यो बोझालाई बोक्ने कोसिस गर्नुहुन्छ, आफैले त्यो ब्यागेजलाई लिएर हिँड्नुहुन्छ, त्यो ठुलो भारीलाई बोक्ने कोसिस गर्नुहुन्छ, नियन्त्रण गर्ने कोसिस गर्नुहुन्छ अनि आफ्नो जीवनमा धेरै निराश भएर तपाईँको जीवनमा निन्द्रा नलाग्ने समस्या, धेरै किसिमका समस्याहरू हुन सुरु हुन्छन्। बुझ्दै हुनुहुन्छ? त्यसैले तपाईँले यो कुरा बुझ्नुहोस्, तपाईँले मोसाको उदाहरण हेर्नुभयो भने त्यत्रो धेरै इजरायलीहरूलाई उनले कसरी मिश्र देशबाट इजरायलसम्म लान सके होलान्? तपाईँलाई थाहा छ, उनले हरेक बोझालाई परमेश्वरलाई दिए, उनले निर्णय गर्ने बेलामा परमेश्वरको आवाजलाई सुने, परमेश्वरले उनको बोझालाई लिइदिनुभयो र सजिलो तरिकाले परमेश्वरको अनुग्रहमा परमप्रभुले त्यत्रो व्यक्तिलाई लिडिङ गरेर अगाडि बढाउँदै इजरायल त्यो कनानको देशमा लानलाई सहायता गर्नुभयो, इजरायलीहरूलाई कनानको देशमा लान सहायता गर्नुभयो। आज तपाईँको जुन कुनै बोझा हुनसक्छ, जब मैले जुन कुनै बोझा भन्दैछु, तपाईँको शरीरको भएका रोगहरू, तपाईँको कार्यमा भएका बोझाहरू, तपाईँको पारिवारिक बोझा, व्यापारको बोझा, जागिरको बोझा, पढाइको बोझा, फ्युचरको बोझा, आर्थिक कुराको बोझा, मानसिक कुराको बोझा, रोगको बोझा, जे पनि हुन्छ त्यो परमेश्वरलाई दिनुहोस्, आफूले नियन्त्रण गर्ने कोसिस नगर्नुहोस्। हेर्नुहोस्, तपाईँ र म मानव शरीरमा भएका एकदमै कमजोर व्यक्तिहरू हौ, हाम्रो आयु लिली फुलको जस्तै हुन्छ नि, मैदानमा फुलेको लिली फुलको जस्तै छ। तपाईँ र मैले त्यो चिन्तालाई, फिक्रीलाई, बोझालाई लिएर हिँड्न सक्दैनौँ। यदि आफैले त्यो लिएर हिँड्ने कोसिस गर्यो भने हाम्रो जीवन नाश हुन्छ, हामी खतम हुन्छौँ। त्यसैले त यीशु ख्रिस्टले भन्नुभयो, तिम्रो बोझा मलाई देऊ र म तिम्रो बोझालाई हलुका बनाउनेछौँ। हरेक किसिमको बोझालाई परमेश्वरलाई दिन सिक्नुहोस् र स्वतन्त्र हुनुहोस्। जब म बिहानै उठ्छु, अघि नै मैले भनिसकेँ, मैले आज आफ्नो दिनभरि गर्नुपर्ने कार्य परमेश्वरको हातमा दिन्छु अनि अचम्म मलाई लाग्छ, परमेश्वरले मलाई हरेक कुरा ठिकसँग मिलाएर दिनुहुन्छ। अनि जब म राति सुत्छु, मेरा सबै कामहरूमा परमेश्वरको छुवाई मैले देख्छु अनि अचम्मको मिठो निन्द्रा मलाई आउँछ। किन? किनभने मैले बिहानै मैले गर्ने हरेक कार्यलाई परमेश्वरको हातमा र मेरो बोझालाई उहाँको हातमा दिएँ अनि म स्वतन्त्र हुन्छु, किनभने परमेश्वरले नै त्यो कार्य गर्नुहुन्छ। त्यसैले मैले अघि नै सुरुमा तपाईँलाई भने, आफ्नो हरेक बोझालाई परमेश्वरलाई दिन सिक्नुहोस् र स्वतन्त्र हुनुहोस्। के तपाईँलाई स्वतन्त्र भएर, चिन्ता र फिक्री बिना भएर, तपाईँको जीवनलाई परमेश्वरको हातमा नियन्त्रणमा दिएर हिँड्न मन पर्दैन? किन आफ्नो बोझलाई तपाईँले लिएर दिनहुँ चिन्तित भएर, तपाईँ बिरामी परेर, मानसिक रूपमा कमजोर भएर, शारीरिक रूपमा कमजोर भएर हिँड्न चाहनुहुन्छ? सजिलो तरिका छ मेरा प्यारा परमेश्वरका
प्रियजनहरू आफ्नो बोझालाई दिनुहोस्। पास्टर, मेरो त यति आर्थिक समस्याहरू छ, ऋण छ, यो त मैले आफै कार्य गर्नुपर्छ भनेर तपाईँले भन्नुहोला। हो, हामी आफैले कार्य गर्नुपर्छ, तर जब यो बोझालाई तपाईँले दिनुहुन्छ नि, दिनहुँ परमेश्वरको हातमा राख्नुहुन्छ नि, परमेश्वरले बुद्धि दिनुहुन्छ, विवेक दिनुहुन्छ कि मेरो सेवकाईको सबै बोझा मैले परमेश्वरलाई दिनु भनेको म कार्य नगरेर सोफामा उपर खुट्टी लाएर बस्नु होइन, मैले बोझा दिन्छु अनि परमप्रभुले मलाई बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, विवेक दिनुहुन्छ, यसरी कार्य गर भनेर डिजाइन दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, म माथिका अगुवाहरूले सल्लाह पठाउनुहुन्छ अनि मैले कार्य गर्न सक्छु, किनभने परमेश्वरलाई मैले त्यो बोझा दिएँ अनि परमप्रभुले मानिसहरू दिनुहुन्छ, ती व्यक्तिहरूलाई सञ्चालन गर्नुहुन्छ, मलाई बुद्धि दिनुहुन्छ, मलाई वचन दिनुहुन्छ। त्यस्तै गरेर जब तपाईँले आफ्नो रोगको बोझा, चिन्ताको बोझा, फिक्रीको बोझा, पारिवारिक सम्बन्धका बोझा, आर्थिक बोझा, व्यापारका बोझा परमेश्वरको हातमा बिहानै दिनुहुन्छ, तपाईँलाई परमप्रभुले बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, मानिसहरू पठाउनुहुन्छ जसलाई तपाईँलाई तपाईँले भरोसा गर्न सक्नुहुन्छ र उनीहरूले तपाईँलाई सहायता गर्छन्, बुद्धि दिन्छन्, ज्ञान दिन्छन् र तपाईँका भएका हरेक समस्याहरूलाई परमप्रभुले यसरी कार्य गर्नुहुन्छ। यो एउटा सहकार्य हो, हामीले बुझ्नुपर्छ। तर आज धेरै विश्वासीहरूले आफ्नो बोझालाई आफै उठाउने कोसिस गर्नुहुन्छ र उहाँहरूको जीवनमा यस्तो समस्या आउँछ कि राति सुत्दा निन्द्रा लाग्दैन, बिहान उठ्न सक्नुहुँदैन, परमेश्वरसँग समय बिताउन मन पर्दैन, वचन पढ्न मन पर्दैन, प्रार्थना गर्न मन पर्दैन। किन? किनभने हृदयमा चिन्ता छ, फिक्री छ, शरीरमा आलस्यपन आउँछ अनि दिमागले सोच्न सक्दैन, सबैतिर हेर्दा अँध्यारो देख्नुहुन्छ। त्यसैले फेरि म तपाईँलाई उत्साहित गर्न चाहन्छु, आफ्नो हरेक किसिमको बोझालाई परमेश्वरलाई दिन सिक्नुहोस् र स्वतन्त्र हुनुहोस्। म स्वतन्त्र छु, मेरो जीवन स्वतन्त्र छ, किनभने मैले मेरो हर किसिमको बोझालाई परमेश्वरलाई दिएको छु र उहाँले त्यो बोझालाई हलुको बनाएर मलाई पठाउनुहुन्छ। परमप्रभुले अनुग्रह गर्नुहुन्छ। मैले अघि नै भने सेवकाई धेरै गाह्रो कुरा छ, त्यसमा धेरै कार्यहरू गर्नुपर्छ, तर हर कुरा परमेश्वरलाई मैले दिन्छु, उहाँको नियन्त्रणमा दिन्छु, उहाँले हरेक कुरा हलुको गरेर पठाउनुहुन्छ र परमेश्वरको अनुग्रहमा हामी हिँड्न पाएका छौँ। आज त्यही अनुग्रह म चाहन्छु हाम्रा हरेक विश्वासीले, हामीलाई सुन्ने हरेक व्यक्तिले पाउनु भएको होस्। आजैबाट यो कार्य गर्नुहोस्। जब तपाईँले गर्नुहुन्छ नि अनि तपाईँले भन्नुहुन्छ पास्टर, मैले यो बाँडेको वचनलाई आफ्नो जीवनमा लागू गरे, मलाई अहिले मिठो निन्द्रा लाग्छ, मेरो हृदयमा चिन्ता छैन। हो, मेरो जीवनमा धेरै समस्याहरू छन् तर म चिन्तित छैन, किनभने म विश्वास गरेको छु कि परमेश्वरले मेरो बोझालाई हलुका बनाएर पठाउनुहुनेछ र हर कुरा उहाँले नियन्त्रण गर्नुहुनेछ। आमेन। आज यदि तपाईँलाई यो वचनले आशिष पुर्याएको छ भने कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र म तपाईँलाई अर्को पनि अनुरोध गर्छु, तपाईँले भन्नुहोस् म आफ्नो हरेक किसिमको बोझालाई परमेश्वरलाई दिन्छु अनि स्वतन्त्र हुन्छु। मेरा प्यारा परमेश्वरका प्रियजनहरू, स्वतन्त्र हुनुहोस्, यो बोझालाई बोकेर नहिँड्नुहोस्, बोझा परमप्रभुको हातमा दिनुहोस्। नियन्त्रण गर्ने काम उहाँको, हामीलाई चलाउने काम उहाँको, हामी केवल परमेश्वरमा भरोसा गरेर आफ्नो बोझाहरूलाई परमेश्वरलाई दिन सिकौँ र स्वतन्त्र हौँ। आमेन। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उठाउनेछौँ र परमेश्वरको आराधना गर्नेछौँ। आराधना गर्ने बेलामा आफ्नो दुवै हातहरू उठाउनुहोस् र यसपछि म तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु। घोषणा गर्दछु तपाईलाई हाम्रो बीचमा प्रशंसा साथ उचा
घोषणा गर्दछु तपाईलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछु हाम्रो स्तुति महाराज गर्नु हुन्छ यो आराधना पछि र परमेश्वरले दिनुभएको यो वचन पछि आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभुसँग हामी मागौँ परमेश्वरले हामीलाई दिनुभएको छ। परमप्रभुले अचम्म अचम्मका गवाईहरू पठाउनु भएको छ, चङ्गाईका गवाईहरू पठाउनु भएको छ। आज पनि परमेश्वरले त्यही कार्य गर्नुहुनेछ, त्यही विजयी दिनुहुनेछ। परमप्रभु परमेश्वर तपाईँ भला परमप्रभु, अति दयालु अनि शक्तिशाली परमेश्वर। आजको बिहानी हामी तपाईँलाई अनुग्रह र तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ। प्रभु हरेक व्यक्तिमाथि तपाईँ हुनुहोस्, जोसँग पनि आज समस्या छ, परमप्रभु बोझा ल्याएर हिँड्नु भएको छ, औ रोगको बोझा, चिन्ताको बोझा, हर कुराको बोझा प्रभु तपाईँले हलुका बनाउने प्रभु हुनुहुन्छ। हलुका बनाइदिनुहोस् पिता परमेश्वर। तपाईँको चङ्गाई, तपाईँको निगाह, तपाईँको विजयी, तपाईँको स्वतन्त्रताको निम्ति म प्रार्थना गर्दछु। शरीरमा कमजोरी भएका व्यक्तिहरूलाई चङ्गाई माग्दछु। आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा कोख बाजा भएका गर्भवती स्त्रीहरू जति पनि हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँको अनुग्रह माग्दछु। व्यापार व्यवसायमा आशिष माग्दछु। पारिवारिक सम्बन्धमा गाह्रो भएर अप्ठ्यारो परिस्थितिमा हुनुभएकाहरूलाई हरेकलाई म आशिष माग्दछु र उहाँहरूको जीवनमा यी समस्याहरू गएको घोषणा गर्दछु। औ जसले पनि जग्गा जमिन किन्ने सोच्नु भएको छ प्रभु, त्यो जग्गा जमिनको निम्ति हरेक आर्थिक कुराहरू जुट्नको निम्ति सहायता तपाईँले पठाइसक्नु भएको छ। परमप्रभु घर बन्नलाई तपाईँले सहायता गर्नुहोस्। जसले घरको निम्ति प्रार्थना गर्नुभएको छ प्रभु, तपाईँको छुवाई लगाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधन र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् पनि म प्रार्थना गर्छु पिता। सम्बन्धमा आएका खटासहरूमा तपाईँको छुवाई, निगाह र परमप्रभु तपाईँको मिठास पठाइदिनुहोस्। प्रभु म यतिखेर प्रार्थना गर्छु महिमा लामाको लागि, उहाँको छातीमा समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु सुभद्रा श्रेष्ठको लागि, उहाँको जीवनमा आर्थिक उन्नति पठाउनुहोस् पिता। जति पनि आर्थिक समस्याहरू छ तपाईँले छुनुहोस्। उहाँको छोराको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। सुमित लेप्चा अनि राम पाण्डेको लागि प्रार्थना गर्छौँ। सुमित लेप्चाको जीवनमा जे पनि समस्याहरू छन् प्रभु, ती सबै समस्याहरू ख्रिस्ट यीशुको नाउँमा गएको घोषणा गर्छौँ। राम पाण्डेलाई टाउको दुख्ने समस्या छ प्रभु, तपाईँले छुनुहोस्। नेन्सी लेप्चाको लागि म प्रार्थना गर्छु, उहाँलाई प्रार्थनामा अनुग्रह पठाउनुहोस् पिता। उहाँका छोराछोरीको पढाइमा, लेखाइमा तपाईँको आशा
दिनुहोस्। दिनेश सुनारको लागि म प्रार्थना गर्छु, उहाँ पोल्यान्डमा हुनुहुन्छ, परमप्रभु तपाईँले सहायता गर्नुहोस्। ललित खत्रीको लागि म प्रार्थना गर्छु, उहाँको टाउकोमा समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। सबिनाको लागि प्रार्थना गर्छु, उहाँको घाँटीमा समस्या छ, तपाईँले छोएर चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। खड्ग बहादुर साईको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छु ग्लोरी जोशीको परिवारको लागि अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई लगाउनुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा जुबिन तमाङलाई सन्चो छैन, जुन पनि शरीरमा समस्या छ तपाईँ यीशु ख्रिस्टको चङ्गाईको छुटकाराको घोषणा गर्छु। डेकी शेर्पालाई डिप्रेसनको समस्या छ, यीशु तपाईँले छोएर निको तुल्याउनुहोस्। उहाँको मानसिक समस्या डिप्रेसन एङ्जाइटी यो हताशपन ख्रिस्ट यीशुको नाउँमा गएको घोषणा गर्छौँ। केबी गुरुङको लागि प्रार्थना गर्छु, उहाँको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छु। केबी गुरुङलाई टाउको दुख्ने ग्यास्ट्राइटिसको समस्या छ, समीक्षा गुरुङलाई ती मानसिक सबै समस्याबाट तपाईँले छुटकारा दिनुहोस्। कुमारी मगरको लागि प्रार्थना गर्छु, तपाईँले अनुग्रह गर्नुहोस्। दिनेश गुरुङको लागि म प्रार्थना गर्छु, तपाईँको चङ्गाई पठाउनुहोस्, प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। दुबईको भिजाको प्रोसेस छ, त्यो सफल हुनलाई तपाईँले सहायता गर्नुहोस्। सूर्यलालको जीवनमा म आशिष माग्दछु। खड्ग बहादुरको पुरै परिवारमा तपाईँको अनुग्रह अभिषेक र चङ्गाई माग्दछु। प्रार्थना गर्छु राजीव गुरुङको लागि, उहाँको आमा र बुवालाई सन्चो छैन, प्रभु जुन पनि स्वास्थ्यमा भएको समस्या छ त्यो अस्वस्थतापनलाई ख्रिस्ट यीशुको नाउँमा निको हुने आज्ञा गर्दछु। चतुर माझीको खुट्टा पोल्ने समस्या छ, परमप्रभु तपाईँको छुवाई अनुग्रह र चङ्गाई लगाउनुहोस्। रोशन बरालको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा छोरी दुवैमा तपाईँले आशिष पठाउनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि त्यो कामहरू बन्द भएको छ, त्यो काम सफल हुन सकेको छैन, यो हप्ता तपाईँ ख्रिस्ट यीशुको उत्तर आएको घोषणा गर्दछौँ। प्रभु तपाईँको सहायता पठाउनुहोस् पिता। प्रार्थना गर्छौ उत्तम घिमिरेले आफ्नो काम र छोराहरूको लागि प्रार्थना माग्नु भएको छ, तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। राजन पुनको लागि प्रार्थना गर्छौँ, उहाँको टाउकोमा समस्या छ, त्यो टाउकोमा सुन्निने समस्या भएको छ, यीशु ख्रिस्टको नाउँमा तपाईँले निको पार्नुहोस् र चङ्गाईको घोषणा गर्दछौँ। कृष्णा थापाको लागि प्रार्थना गर्छौँ, उहाँलाई तपाईँको चङ्गाई अनुग्रह छुटकारा र अभिषेक पठाउनुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट यीशुको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, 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 आमेन।